निर्माण व्यवसायीले आन्दोलनको क्रममा कन्स्ट्रक्सन होलिडे गरेर सिन्डिकेट लागू गर्न खोजेको अर्थ सचिव मराज सेनेको आरोप। अर्थतन्त्रमा केही दबाब परे पनि समस्या भने नरहेको स्पष्टोक्ति। स्थानीय तहको निर्वाचनको उम्मेदवारी दर्ताको कार्यक्रम सम्पन्न। 7 प्रदेशका 753वटा तहमा उम्मेदवारको मनोनयन। आम जनतामा उत्साह। र स्थानीय तहको निर्वाचन प्रक्रिया सुरु भएको दिन उच्च अङ्कले बढेको शेयर बजारमा दोस्रो दिन भने ब्रेक। कारोबार रकममा भने केही सुधार। हामी छौं पल पल तपाईसँग, हिमाल पहाड तराईसँग, साथ छ हाम्रो बढ्ने कदमलाई। सलाम छ ती पोरखी हातहरूलाई, जिन्दगी सजाइदिन्छौँ हामी, हर सासको साथी बन्छौँ हामी। सुरक्षा अनि समृद्धि प्राण छ हाम्रो, हर आफू पनि बचौँ अरूलाई पनि बचाऊ। आजै नेपाल लाइफमा जीवन बिमा गरौँ। हामी हौं नेपाल लाइफ। नेपाल लाइफ, किनकि जीवन अमूल्य छ। नमस्कार, कारोबार समाचारमा स्वागत छ। अब समाचार विस्तारमा। अर्थ सचिव मधुकुमार मरासिनीले निर्माण व्यवसायीले सिन्डिकेट लागू गर्न खोजेको आरोप लगाउनु भएको छ। सोमबार नेपाल व्यवस्थापन सङ्घले आयोजना गरेको पूर्व बजेट छलफल कार्यक्रममा अर्थ सचिव मरासिनीले निर्माण व्यवसायीले कन्स्ट्रक्सन होलिडे गरेर सिन्डिकेट लागू गर्न खोजेको आरोप लगाउनु भएको हो। निर्माण सामग्रीको मूल्य अचाक्लै बढेको भन्दै नेपाल निर्माण व्यवसायीले महासङ्घले आइतबारदेखि देशभरका आयोजनाको काम बन्द गरी कन्स्ट्रक्सन होलिडे गरेका छन्। निर्माण व्यवसायीको हडतालका कारण 6 अर्बका 3700 आयोजनाको काम बन्द भएको छ। अर्थ सचिव मरासिनीले निर्माण व्यवसायीहरूलाई व्यापार गरेको कि जागिर खाएको भन्दै प्रश्न गर्दै सङ्घ संस्थाहरूलाई जिम्मेवार हुन आग्रह समेत गर्नुभयो। निर्माण व्यवसायी साथीहरूले फेरि हामी हडताल गर्छौँ भनिदिनुहुन्छ। मलाई त यसो लाग्छ तपाईँले बिजनेस भनेको न त जागिर खाए हो कि जस्तो पनि लाग्छ कि रिक्सै नलिने हो भने होइन। रिक्स बिजनेसमा रिक्स त हुन्छ होला नि त। अलिकति चाहिँ रिक्स हुने बित्तिकै छोडिदिन्छु ड्यामै गर्छु भनेर यो हामी चाहिँ यो संस्थाहरू अलिकति त्यो इन्स्टिट्युसन बिल्डिङ चाहिँ नेसन बिल्डिङलाई हो कि कार्टेलिङलाई हो मैले त बुझेकै छ। छिस्स केही आउने बित्तिकै हडताल गरिदिन्छु। कार्टेलिङ गर्न खोल्या हो त्यो संस्था, सपोर्ट गर्नलाई होला नि त। आएर डाइलग गरे हुन्छ नि त, यहाँनिर भन्दै गरिदिन्छु भनेर ड्याममै चाहिँ नारा लाएर झ्याम्मै गरिदिनु भएको छ। यो पनि भएन कि खालि सरकारलाई मात्रै गाली गर्छौँ हामी। हाम्रा संस्थाहरू चाहिँ रेस्पोन्सिबल हुनुपर्छ पर्दैन। हुन्छ प्राइभेट सेक्टरमा रिक्स हुन्छ, तपाईँहरू सबैले रिक्स लिएर बिजनेस गरेर त होला। सधैँभरि नाफै हुन्छ भने गरे पनि त्यही पनि जेन्युन कुरा छ भने सरकार त ऊ पनि छ। हामी टेबल टक गर्छौँ नि त्यस्तो। नेपालमा त अहिले चाहिँ पनि अहिले नै तपाईँहरूले प्रधानमन्त्री अर्थमन्त्री सबलाई भेट्न सकिन्छ। यति सजिलो कहीँ छ होला र दुनियाँमा कहीँ पनि छैन। त्यसैले अलिकति रेस्पोन्सिबिलिटी पनि हामीले पनि हेर्नुपर्ने छ होइन। र हाम्रो कुनै त्यो कस्तो भने हाम्रो इन्सेन्टिभ अदरवाइज गरेर मलाई के फाइदा हुन्छ होइन। अथवा अर्थ सचिव मरासिनीले अहिले अर्थतन्त्रमा केही दबाब परे पनि समस्या भने नरहेको पनि बताउनु भयो। उहाँले वैदेशिक सञ्चित प्री कोभिड भन्दा माथि रहेको भन्दै आयातलाई कम गर्न आन्तरिक उत्पादनलाई जोड दिन आवश्यक रहेको समेत औल्याउनु भयो। कार्यक्रममा नेपाल उद्योग वाणिज्य महासङ्घका अध्यक्ष शेखर गोल्छाले भने हाल मुलुकको अर्थतन्त्रमा देखिएको समस्याको दोष नियामक निकायले लिनुपर्ने बताउनु भएको छ। उहाँले नियामक निकायले समयमा नै हस्तक्षेप गर्न नसकेको कारण हालको अवस्था सिर्जना भएको आरोप पनि लगाउनु भयो। यो अवस्था आउनको लागि को दोषी छ भन्नाले मलाई लाग्छ नेपालको निजी क्षेत्र अघि केही कुरा आयो, नेपालको निजी क्षेत्र रिस्पोन्सिबल हुनुपर्छ। केही कुरा आयो, नेपालको ब्याङ्किङ सेक्टर रिस्पोन्सिबल हुनुपर्छ। मलाई लाग्छ यो सबैभन्दा इम्पोर्टेन्ट हो कि रेगुलेटरले यो भिजुअलाइज गर्नुपर्ने अवस्था थियो कि हामी एउटा यस्तो अवस्थामा जाँदैछौँ जुन सस्टेनेबल छैन। त्यो प्राइभेट सेक्टरले या कमर्सियल ब्याङ्क्सले भिजुअलाइज गर्नुपर्ने यो कुरा नै होइन, यो रेगुलेटरले गर्नुपर्ने थियो। मलाई लाग्छ रेगुलेटर्सहरूले जुन
त्यही बेला इन्टरभेन गरेको भए हुनसक्छ प्राइभेट सेक्टरलाई पेनफुल हुन्थ्यो, कमर्सियल ब्याङ्क्सहरूलाई पनि पेनफुल हुन्थ्यो, किनभने लिक्विडिटी फ्लस थियो। तर इन्टरभेन गरेको भए हामी यो अवस्थामा आज आउँदैन थियो र जुन अहिले इमेज गएको छ हाम्रो इन्टरनेसनली, हामीले आजसम्म नेपालले कुनै पनि लोनलाई डिफल्ट गरेको छैन। तर अहिले जुन इमेज गएको छ हामी एकदमै क्रिटिकल इकोनोमीमा पुगेका छौँ कि भन्ने इमेज गएको छ, जुन हाम्रो अर्थतन्त्रलाई राम्रो पक्कै पनि होइन। कार्यक्रममा नेपाल चेम्बर अफ कमर्सका वरिष्ठ उपाध्यक्ष कमलेश कुमार अग्रवालले नेपाल राष्ट्र बैङ्कले वस्तु आयातमा कडाई गर्नु गलत भएको भन्दै आपत्ति जनाउनुभयो। उहाँले आयातलाई कडाईभन्दा पनि व्यवस्थित गर्न सुझाव दिँदै बजेटमा व्यापारिक नीतिलाई प्राथमिकता दिए सकारात्मक सन्देश दिन पनि आग्रह गर्नुभयो। आयातलाई व्यवस्थित जरुर गरिनुपर्छ, त्यो पनि राष्ट्र ब्याङ्कले होइन। मौद्रिक नीतिमा कहिले उहाँहरू ब्याङ्कका अध्यक्षहरू हुनुहुन्छ, हामीसँग सम्झौता गर्नुभएको छ 5% मार्जिनमा वर्षभरि एलसी खोल्ने, राष्ट्र ब्याङ्कले ल 100% मार्जिन ल दिनु पर्यो भनेर। खोइ त उहाँहरूको सम्झौताको के यही हो? यस्तो चिज हुनु हुँदैन। ट्रेड पोलिसी ल्याउँ न, आयातलाई व्यवस्थापन गरौँ। ट्रेड पोलिसी विगतमा पनि त आयातलाई नियन्त्रण नगरेको होइन। एउटा ट्रेड पोलिसी ल्याएर, इन्डस्ट्री पोलिसी ल्याएर नियन्त्रण गर्ने कि सबै अधिकार राष्ट्र ब्याङ्कलाई दिएर फिस्कल पोलिसी, कमर्स पोलिसी, इन्डस्ट्री पोलिसीलाई एकदम थाती लगाइदिउँ। यसले गर्दाखेरि नेपालको बारेमा एउटा नराम्रो मेसेज इन्टरनेसनल क्षेत्रमा गइसक्यो। अहिले पनि हेर्नुहोस्, सबै युट्युबहरूमा यो कुराहरू आइरहेको हुन्छ कि नेपाल श्रीलङ्का भन्ने जा रहा है। अघि मात्रै हामीले भन्यौँ त्यस्तो अवस्था छैन। सबभन्दा पहिला बजेटको प्राथमिकतामा हामीले सकारात्मक सन्देश प्रभाव गर्नु पर्यो कि अहिले हामी त्यो अवस्थामा छैनौँ भन्ने कुरा यो म जानकारी दिन चाहन्छु। कार्यक्रममा नेपाल उद्योग परिसङ्घका अध्यक्ष विष्णुप्रसाद अग्रवालले हाल बजारमा मुख्य समस्या तरलताको अभाव र भुक्तानीको सन्तुलन रहेको भन्दै नीतिगत व्यवस्थालाई ध्यान दिन सरकारलाई सुझाव दिनुभयो। आगामी वैशाख 30 गते हुने स्थानीय तहको निर्वाचनको उम्मेदवारी दर्ताको कार्यक्रम सम्पन्न भएको छ। स्थानीय तहको निर्वाचन अन्तर्गत सोमबारसम्म 7वटै प्रदेशका 753वटा स्थानीय तहमा उम्मेदवारी दर्ता गराइएको हो। 6वटा महानगरपालिका, 11 उपमहानगरपालिका, 273वटा नगरपालिका, 460वटा गाउँपालिकामा विभिन्न राजनीतिक दलका कार्यकर्ता र स्वतन्त्र व्यक्तिले उम्मेदवारी दर्ता गराएका हुन्। निर्वाचन आयोगले उम्मेदवारी दर्ताको लागि आइतबार बिहान 10 बजेदेखि आज बेलुकी 5 बजेसम्मको समय सीमा तोकेको थियो। उम्मेदवारी दर्ताको पहिलो दिन प्रमुख दलहरूले उम्मेदवारको नाम टुङ्गो लगाउन नसक्दा तथा सत्ता साझेदारी दलहरूबीच भागबण्डा नमिल्दा राप्रपा लगायतका साना दल र स्वतन्त्र व्यक्तिले मात्रै केही तहमा उम्मेदवारी दर्ता गराएका थिए। उम्मेदवारी दर्ताको अन्तिम दिन भने निर्वाचन कार्यालयमा उम्मेदवारी दिनेहरूको भिड नै लागेको थियो। पहिलो दिन खाम तापेर बिताएका निर्वाचन अधिकृतहरू र सुरक्षा निकायलाई आज भने हम्मे भएको थियो। उम्मेदवारहरूले आफ्ना समर्थक र शुभेच्छक सहित निर्वाचन अधिकृतको कार्यालय पुगेर उम्मेदवारी दर्ता गराएका छन्। दलहरूले आफ्नो उपस्थिति बलियो देखाउन उम्मेदवारी दर्ताकै क्रममा शक्ति प्रदर्शन गरेका छन्। दुवै पक्षले बाजागाजा सहित सकेसम्म बढी कार्यकर्ता सडकमा उतार्ने प्रयास गरेका छन्। काठमाडौँ महानगरपालिकामा 5 दलीय गठबन्धनले नेपाली काङ्ग्रेसकी सिर्जना सिंहलाई मेयर र नेकपा एकीकृत समाजवादीका रामेश्वर श्रेष्ठलाई उपमेयरको उम्मेदवार बनाएको छ। प्रजातन्त्र राप्तीको आन्दोलनमा लामो समय लाग्नुभएकी सिंह काङ्ग्रेस नेता प्रकाशमान सिंहको पत्नी समेत हुनुहुन्छ। उम्मेदवारी दर्तापछि उहाँले विकास र समृद्धि आफूहरूको मुख्य एजेन्डा भएको बताउनुभयो। उहाँले काठमाडौँ महानगरपालिकाभित्र विपन्न गरिब महिलालाई छानेर उनीहरूको आर्थिक सुधारमा जोड दिने, विदुर पुरुषहरूका लागि पनि भत्ता उपलब्ध गराउने, हरेक वडामा वृद्ध वृद्धाका लागि ज्येष्ठ नागरिक केन्द्र र स्वास्थ्य संस्था स्थापना गर्ने, सुविधा सम्पन्न महानगरीय अस्पताल खोल्ने र काठमाडौँवासीलाई विशेष छुट दिनुका साथै विपन्नहरूलाई निःशुल्क उपचार गर्ने वातावरण मिलाउने लगायतको प्रतिबद्धता पनि व्यक्त गर्नुभयो। विपन्न गरिब महिलाहरूको छानबिन गरेर उहाँहरूलाई गृहिणी भत्ताको पनि सुरुवात गर्नेछु। मेरो पालोमा ज्येष्ठ नागरिक नपुगिकन बसिराख्नु भएको छ दाजुभाइहरू हुनुहुन्छ भने विदुर भत्ताको पनि व्यवस्था गर्छु भनेर यहाँहरूलाई भन्न चाहन्छु। ठुलै एकदम ऐतिहासिक सहर, घना बस्तीको सहर भएको कारणले ज्येष्ठ नागरिकहरूको लागि पनि प्रत्येक वडामा ज्येष्ठ नागरिक केन्द्र खोल्छु। ज्येष्ठ नागरिकको लागि प्रत्येक वडाको स्वास्थ्य, हाम्रो जुन नगरपालिकाले गरिरहेको स्वास्थ्य क्लिनिकहरू छ त्यसको लागि चाहिँ उहाँहरूलाई सर्वसुलभ तरिकाले घरमै गएर हुन्छ कि क्लिनिकमा ल्याएर हुन्छ कि के गर्नुपर्छ त्यो स्वास्थ्य उपचारको लागि, र जुन खर्च गर्न नसक्ने वृद्धहरू ज्येष्ठ नागरिक हुनुहुन्छ उहाँहरूको लागि निःशुल्क गर्ने व्यवस्था पनि गर्छु।
मेरो पालोमा म जितेर आएपछि म एउटा महानगरमा सुविधा सम्पन्न महानगरी अस्पताल पनि म खोल्छु भनेर तपाईँहरूलाई भन्न चाहन्छु। त्यो महानगरी अस्पतालमा चाहिँ आर्थिक रूपमा पनि विपन्नहरूको लागि चाहिँ म निःशुल्कको व्यवस्था पनि गर्छु भनेर यहाँलाई भन्न चाहन्छु। यस्तै प्रमुख प्रतिपक्षी नेकपा एमाले केशव स्थापितलाई मेयर र सुनिता डङ्गोललाई उपमेयरको उम्मेदवार बनाएको छ। प्रदेश संसद समेत रहनुभएका स्थापित 2054मा काठमाडौँ महानगरको मेयरमा निर्वाचित हुनुभएको थियो। स्थापित पूर्वराजा ज्ञानेन्द्र शाहको प्रत्यक्ष शासनकालमा काठमाडौँ महानगरको मेयरमा पुनः मनोनित हुनुभएको थियो। काठमाडौँ महानगरपालिकाको मेयरमा उम्मेदवारी मनोनयन दर्ता गरेपछि सञ्चारकर्मीहरूसँग बोल्दै मेयरका उम्मेदवार स्थापितले गठबन्धनभन्दा डबल भोट ल्याएर चुनाव जित्ने दाबी गर्नुभयो। उहाँले आफू प्रमाणित व्यक्ति भएकोले चुनाव जित्नलाई नियमको प्रतीक्षा मात्रै गरेको बताउनुभयो। उहाँले त्रिचन्द्र कलेजलाई पढ्न लायक बनाउनु आफ्नो पहिलो प्राथमिकता भएको बताउनुभयो। सिस्टमले प्रतिस्पर्धा गर्ने एउटा कुरा हो होइन, र म वर्ल्ड 2004मा वर्ल्ड मेयर सक्सेसफुल मेयर है, सबैभन्दा इनोभेटिभ मेयरमा विश्व कन्टेस्टमा 14 भएको मान्छे, 14 भएको भनेपछि प्रमाणित मान्छे हो नि। मेरो पार्टीले त प्रमाणित मान्छे पठाउनुपर्छ भनेर पठाएको छ। डबल जति ल्याउँछ होला, गठबन्धनको डबल लेखेर राख्नु है, गठबन्धनको डबल। अब गठबन्धनले हामी 70 ल्यायो भने 41 त ल्याउनु पऱ्यो, 1,40,000 ल्याउनु पऱ्यो होइन। यो केशव स्थापित र यो टिमको भोट कम भन्यो भने उहाँहरूले कम ल्याउनु पऱ्यो, तर डबल चाहिँ ल्याउने है। पहिलो चाहिँ टिसीबाट सुरु गर्ने हो। त्यो भनेको मेरो लाखौँ विद्वत मान्छेहरू जो वैज्ञानिक छ, अरू छ, प्रशासक, मुलुक हाँकिरहेछ, हाँक्यो उहाँहरूलाई चाहिँ सम्मान गर्ने। अब सबभन्दा पहिला त्यो भग्नावशेषलाई सबभन्दा सुन्दरतम चाहिँ एउटा चाहिँ होइन त्यो प्राज्ञ केन्द्र बनाउने। यता राष्ट्रिय प्रजातन्त्र पार्टीले वरिष्ठ कलाकार मदनदास श्रेष्ठ र विनिता मगैया पदलाई उपमेयरको टिकट दिएकोमा विवेकशील साझा पार्टीको तर्फबाट समीक्षा बास्कोटाले मेयरमा उम्मेदवारी दर्ता गराउनु भएको छ। यस्तै र्यापर बालेन शाहले पनि स्वतन्त्रबाट उम्मेदवारी मनोनयन दर्ता गराउनु भएको छ। बास्कोटा र शाहले निर्वाचन प्रक्रिया सुरु भएको दिन नै उम्मेदवारी दर्ता गराउनु भएको थियो। देशभरका निर्वाचन अधिकृतको कार्यालयमा अहिलेसम्म 48,197 उम्मेदवारहरूले मनोनयन पत्र दर्ता गराएका छन्। यो सङ्ख्या अझै बढ्न सक्ने निर्वाचन कार्यालयले जनाएको छ। स्थानीय तहको निर्वाचनलाई आर्थिक क्रियाकलापसँग पनि जोडेर हेरिएको छ। उम्मेदवारी दर्तासँगै प्रचार प्रसारमा ठुलो खर्च भए त्यसले अर्थतन्त्र चलायमान बनाउने अर्थशास्त्रीहरूको भनाइ छ। वैशाख 30 गते हुने निर्वाचन अन्तर्गत वैशाख 16 गते उम्मेदवारहरूले नाम फिर्ता लिने र उम्मेदवारहरूको अन्तिम नामावली प्रकाशन गर्ने तथा वैशाख 17 गते चुनाव चिन्ह दिने कार्यक्रम छ। स्थानीय तहको निर्वाचनमा मेयर र उपमेयरको प्रतिस्पर्धामा उत्रिएका उम्मेदवारहरूले विकास र समृद्धि आफूहरूको मुख्य एजेन्डा भएको बताएका छन्। काठमाडौँ महानगरपालिकाको मेयरमा प्रतिस्पर्धा उत्रिएका विभिन्न पार्टीका उम्मेदवारहरूले जनप्रतिनिधिको अभावमा आम जनतालाई 2 दशकदेखि विकासको अनुभव गर्न नपाएकाले आर्थिक समृद्धिलाई केन्द्रमा राखेर काम गर्ने बताएका हुन्। हामीले प्रतिबद्धता पत्रमा सुरुदेखि भनिरहेका छौँ, काठमाडौँलाई अब धेरै लामो कुरा गर्नलाई अहिले समय पनि छैन। प्रतिबद्धता एकचोटि विनम्र अनुरोध सबैजनाले पढ्नु होला। मत खसाल्नुको अगाडि हामीले प्रतिबद्धता पढ्न जरुरी छ र त्यसको साथसाथै काठमाडौँलाई कस्तो बनाउने, काठमाडौँलाई स्वच्छ बनाउने, काठमाडौँलाई कस्तो बनाउने, सांस्कृतिक बनाउने, काठमाडौँलाई हराभरा बनाउने, काठमाडौँलाई व्यवस्थित बनाउने, जीवन्त बनाउने, तपाईँ हामी सबैजना काठमाडौँमा बस्नलाई लालायत हुने सहर बनाउने हो। मेरो मूल अहिले एजेन्डा भनेको चाहिँ यो महानगरको अव्यवस्थित फोहोर मैलालाई यसले स्थायित्व रूपमा यसलाई व्यवस्थित गरेर महानगरलाई दुर्गन्धीबाट मुक्त गराउने मेरो एउटा त्यो एजेन्डा छ। ज्येष्ठ नागरिकहरूको लागि यिनीहरूको लागि सामान्य यिनीहरूको लागि वडा वडामा कमसेकम 2-3टा यिनीहरूको लागि ज्येष्ठ नागरिक बाटिका, जहाँ जुन बाटिकामा उनीहरूलाई सामान्य आफ्नो फिजिकल एक्सर्साइज गर्ने सुविधा सम्पन्न त्यस्तो एउटा ज्येष्ठ नागरिक बाटिका बनाउने एउटा योजना छ। त्यस्तै बालबालिका बाटिका, युवा रोजगारको कुराहरू छ। अनि 10+2 सम्म निःशुल्क पढाउने हाम्रो त्यो योजना पनि छ। यी यावत कुराहरूलाई गर्दै जाने प्रयत्न चाहिँ हामीले गर्छौँ। मेरो महानगरपालिकामा यहाँका जनताहरूले मलाई त्यो ठाउँमा पुर्याइदिएको खण्डमा म यो कामहरू गर्ने प्रतिबद्धता म आम नागरिक समक्ष म जाहेर गर्दछु।
उम्मेदवारी दर्ता गराएका सबैजसोले विकास र आर्थिक समृद्धिको आफ्नो योजना उत्कृष्ट रहेको भन्दै निर्वाचन जित्ने दाबी समेत गरेका छन्। निर्वाचन आयोगले वैशाख 13 गते भोलिबाट स्थानीय तह निर्वाचन 2079 को मतपत्र ढुवानीको काम सुरु गर्ने भएको छ। निर्वाचन आयोग नेपालले सोमबार आयोजना गरेको नियमित पत्रकार भेटघाट कार्यक्रममा आयोगका प्रवक्ता शालिग्राम शर्मा पौडेलले 80% मतपत्र छपाईको काम सकिएको र बाँकी मतपत्रको पनि छपाई कार्य जारी रहेको बताउनुभयो। उहाँका अनुसार हालसम्म 68 जिल्लाका लागि 1,54,83,000 मतपत्र छपाई सकिएको छ। निर्वाचन आयोगले 1,94,00,000 मतपत्र आवश्यक पर्ने अनुमान गरेको छ। आयोगले निर्वाचन आचार संहिताको पूर्ण पालना गर्न सम्बन्धित सबै पक्षलाई सचेत पनि गराएको छ। निर्वाचनलाई स्वच्छ, स्वतन्त्र, भयरहित तथा पारदर्शी बनाउन आयोगले सो आह्वान गरेको उल्लेख गर्दै उहाँले निर्वाचन आचार संहिताको पूर्ण पालना नगर्ने राजनीतिक दल तथा उम्मेदवारहरूमाथि निर्वाचन कसुर अनुसार कारवाही हुने चेतावनी समेत दिनुभयो। निर्वाचन आयोगले हालसम्म निर्वाचनको पर्यवेक्षणका लागि 68वटा संस्थाहरूले अनुमति लिएको पनि जनाएको छ। ती संस्थाका करिब 20,000 पर्यवेक्षकहरूलाई आयोगको परिचय पत्रसहित मतदान केन्द्रहरूमा परिचालन गरिने पनि आयोगका प्रवक्ता पौडेलले बताउनुभयो। साताको दोस्रो दिन शेयर बजारमा गिरावट आएको छ। स्थानीय तह निर्वाचनको प्रक्रिया सुरु भएको दिन 95.52 अङ्कले बढेर हरियाली भएको नेप्सी परिसूचक सोमबार भने राताम्य भएको छ। नेप्से परिसूचक आज 34.95 अङ्कले घटेर 2386.01 अङ्कमा झरेको छ। अघिल्लो दिन 4.11% बढेको परिसूचक आज भने 1.44% घटेको छ। होटल तथा पर्यटन र म्युचुअल फन्ड बाहेकका समूहले समग्र परिसूचक घटाएको हो। होटल तथा पर्यटन समूहको परिसूचक 0.13 र म्युचुअल फन्ड समूहको परिसूचक 0.82% बढ्दा अन्य समूह र विकास बैंक समूहको परिसूचक सर्वाधिक 2% भन्दा धेरैले घटेको छ। लगानी र जलविद्युत समूहको परिसूचक करिब 2% घट्दा लघुवित्त, बिमा, वित्त, निर्जीवन बिमा र वाणिज्य बैंक समूहको परिसूचक 1% भन्दा धेरै घटेको छ। उत्पादनमूलक समूहको परिसूचक 0.06%ले घटेको छ। आज समग्र परिसूचकमा गिरावट आउँदा कारोबार रकम भने सामान्य सुधार देखिएको छ। दिनभर कुल 239 कम्पनीको 50,47,000 किता सेयर 2 अर्ब 4 करोड 22 लाख रुपियाँ बराबरमा किनबेच भएको छ। आइतबार 2 अर्ब 3 करोड 12 लाख रुपियाँ बराबरको सेयर कारोबार भएको थियो। आज जाल्पा सामुदायिक लघुवित्त वित्तीय संस्थाको मूल्यमा सकारात्मक सर्किट लाग्दा सबैभन्दा धेरै सेन्ट्रल फाइनान्सले गुमाएको छ। कारोबार रकमको आधारमा भने आज अरुण भ्याली हाइड्रोपावर डेभलपमेन्ट कम्पनी लिमिटेडको सबैभन्दा धेरै 8 करोड 11 लाख रुपियाँ बराबरको सेयर खरिद बिक्री भएको हो। त्यस्तै दोस्रो स्थानमा शिवम सिमेन्ट रहेको छ। कम्पनीको एक दिन 6 करोड 62 लाख रुपियाँ बराबरको सेयर कारोबार भएको छ। नेपालमा अधिकतम 15वटा मात्रै वाणिज्य बैङ्कहरूको सङ्ख्या भए पुग्ने सरकारी अध्ययनले नै देखाएको छ। नेपाल राष्ट्र बैङ्कले गरेको एक अध्ययनले नेपालमा कुल 11देखि 15वटा मात्रै वाणिज्य बैङ्क आवश्यक रहेको देखिएको हो। बैङ्क तथा वित्तीय संस्थाका सञ्चालक, प्रमुख कार्यकारी अधिकृत तथा विज्ञहरूको सहभागितामा राष्ट्र बैङ्कले गरेको अध्ययनमा कुल सहभागिता मध्ये 84%ले सहुलियतको नीति लिएर बैङ्कको सङ्ख्या घटाउनु पर्ने सुझाव दिएका छन्। कुल सहभागी मध्ये 15%ले 16देखि 20वटा, 5%ले 5देखि 10वटा र बाँकीले 20देखि 25% बैङ्क हुनुपर्ने सुझाव दिएका छन्। हाल नेपालमा 27वटा वाणिज्य बैङ्क रहेका छन्। यस्तै 17वटा विकास बैङ्क र फाइनान्स रहेका छन् भने 66वटा लघुवित्त संस्था र एउटा पूर्वाधार विकास बैङ्क रहेका छन्। राष्ट्र बैङ्कले मर्जरको नीति लिनु अघि सन् 2012मा नेपालमा कुल 220वटा बैङ्क तथा वित्तीय संस्था रहेका थिए। राष्ट्र बैङ्कले गरेको अध्ययनमा सहभागीहरूले भने हालको सङ्ख्या पनि धेरै भएको निष्कर्षसहित थप घटाउँदै लानुपर्ने सुझाव दिएका छन्। यस्तै राष्ट्र बैङ्कको अध्ययनले शीर्ष 5 वाणिज्य बैङ्कले 29% वाणिज्य बैङ्कहरूको सम्पत्ति ओगटेको पनि देखिएको छ। राष्ट्रिय खेलकुद परिषदका सदस्य सचिव टङ्कलाल घिसिङले राष्ट्रिय खेलाडी कल्याणकारी कोषलाई आर्थिक सहयोग गर्नुभएको छ। सोमबार त्रिपुरेश्वर स्थित राष्ट्रिय तथा अन्तर्राष्ट्रिय खेलाडी सङ्घमा आयोजित कार्यक्रममा नवनियुक्त सदस्य सचिव घिसिङले सो कल्याणकारी कोषलाई नगद 2,09,114 रुपियाँ हस्तान्तरण गर्नुभएको हो।
अदालतको फैसलापछि काममा फर्केका उहाँले मुद्दा अदालतमा विचाराधीनको अवधि 3 महिना 16 दिनको सेवा सुविधाको पैसालाई राष्ट्रिय खेलाडी कल्याणकारी कोषलाई प्रदान गर्नुभयो। पूर्व सदस्य सचिव रमेश कुमार सिलवालले सदस्य सचिवको पुनर्वालीका लागि अदालतमा मुद्दा दायर गरेपछि घिसिङको नियुक्तिलाई अदालतले तत्काल रोक्न भनेको थियो। पछि अदालतले रमेश कुमार सिलवालको मुद्दा खारेज गरेपछि घिसिङ पुनः काममा फर्किनु भएको थियो। सोही बीचको अवधिको सेवा सुविधा बापतको पारिश्रमिक खेलाडीहरूकै लागि सहयोग पुगोस् भन्ने उद्देश्यका साथ खेलाडी कल्याणकारी कोषलाई प्रदान गरिएको सदस्य सचिव घिसिङले बताउनुभयो। नेपाली खेलकुदको लागि म सदस्य सचिवको रूपमा चाहिँ काम गर्न नपाउने, तलब चाहिँ मैले पाउने, यो चाहिँ हैन भनेपछि यो तलब मैले आफूले व्यक्तिगत प्रयोजनका लागि चाहिँ लिनु उपयुक्त मैले ठानिनँ। त्यसकारणले मैले मेरो आफ्नो खेलकुदमा यो कार्यकारी पदमा म उभिरहँदाखेरि मेरो प्राथमिकता खेलाडी भनेर मैले पहिल्यै उद्घोष गरेको छु र म त्यसप्रति पूर्ण प्रतिबद्ध भएको कारणले कम्तीमा यो थोरै किन नहोस् कल्याणकारी कोषमा यसले जम्मा गऱ्यौँ भने भोलि आगामी दिनमा विभिन्न च्यारिटीहरू, विभिन्न प्रतियोगिताहरूको, विभिन्न चाहिँ खालका प्रतियोगिताहरूको सर्टेन पर्सेन्ट त्यहाँभित्रको चाहिँ पैसा यो खेलाडी कोषमा जम्मा गर्ने एउटा अभियानको सुरुवाती हुन्छ। यसले एउटा कम्तीमा सामान्य खालको बीजारोपण भए पनि हुन्छ भन्ने मैले ठानेको हुँ। मन्त्री परिषद निर्णयबाट गत मङ्सिरमा सदस्य सचिवमा नियुक्त हुनुभएका घिसिङले प्रस्तावमा 9औं राष्ट्रिय खेलकुदको मिति तय भएको छ। जेठ 22 गतेबाट गण्डकी प्रदेशमा 28 गतेसम्म सञ्चालन हुँदैछ। यस्तै नवनियुक्त सदस्य सचिवको प्रस्ताव र अध्यक्ष युवा तथा खेलकुद मन्त्री महेश्वर गहतराजको समन्वयमा राष्ट्रिय खेलकुद परिषदको बोर्ड बैठक पनि सम्पन्न भएको छ। बोर्ड बैठकले 9औं राष्ट्रिय खेलकुदमा समावेश हुने खेल सङ्ख्या तोकेको छ भने चीनमा आयोजना हुने 19औं एसियन गेम्सका लागि 23 खेलले सहभागी जनाउने समेत निर्णय गरेको छ। कारोबार समाचारमा अब सुन चाँदी र विदेशी विनिमय दर सम्बन्धी जानकारी। बिदा हुनु अघि अहिलेसम्मका प्रमुख समाचार फेरि एकपटक। निर्माण व्यवसायीले आन्दोलनको क्रममा कन्स्ट्रक्सन होलिडे गरेर सिन्डिकेट लागू गर्न खोजेको अर्थ सचिव मराज सेनेको आरोप। अर्थतन्त्रमा केही दबाब परे पनि समस्या भने नरहेको स्पष्टोक्ति। स्थानीय तहको निर्वाचनको उम्मेदवारी दर्ताको कार्यक्रम सम्पन्न। 7 प्रदेशका 753वटा तहमा उम्मेदवारको मनोनयन। आम जनतामा उत्साह। र स्थानीय तहको निर्वाचन प्रक्रिया सुरु भएको दिन उच्च अङ्कले बढेको शेयर बजारमा दोस्रो दिन भने ब्रेक। कारोबार रकममा भने केही सुधार। कारोबार समाचार सकियो। हामीलाई बिदा दिनुहोस्। नमस्कार।